राष्ट्रीय स्वतंत्र पार्टी का सभापति एवं निवर्तमान गृहमंत्री रवि लामिछाने आइतबार पत्रकार सम्मेलन गरेर मीडिया मालिक र त्यहाँ कार्यरत सम्पादकहरुमाथि नामै किटेर घोषपेच कटाक्ष र केही खुलासा गरेका छन्। यसैबीच उनले 2072 साल मङ्सिर 26 गते शनिबार बिहान माइतीघर मण्डलामा भएको एउटा भयानक दुर्घटना बारे पनि उजागर गरेका छन्। दुर्घटनामा परेको B126100 नम्बरको सेतो रङको निजी कार कान्तिपुर मीडिया ग्रुपको नाममा रहेको र सोही मीडिया ग्रुपका अध्यक्ष कैलाशी रोहियाका जेठा छोरा सम्भव सिरोहियाले प्रयोग गर्दै आएका थिए। दुर्घटनाग्रस्त कारमा सम्भव र दुईजना युवती सहित चारजना सवार थिए। चालक सिरोहियाले अत्यधिक मदिरा सेवन गरेका कारण कार दुर्घटनामा परेको थियो, जसको पुष्टि दुर्घटनापछि सडकभरि सरिएको बियरका बोतलहरूले गरेको थियो। दुर्घटना यति भयानक थियो कि सडक पेटीमा चिया पिइरहेका मर्निङ वाक गरिरहेका सर्वसाधारणहरूको भाग दौड्ने मचिएको थियो। दुर्घटनामा सम्भव सहित सौरभ माले र दुई युवती घाइते भएका थिए। घटना लुकाउन यतिसम्म गरियो कि माइतीघर आसपासका सिसी क्यामेराको फुटेज हटाउनेदेखि घटनाको केही बेरमै पानी हालेर सडक सफा पार्नेसम्मको काम भएको थियो। दुर्घटनाग्रस्त कार समेत लुकाइएको थियो। घटनामा सिरोहिया परिवारलाई प्रहरीले समेत पूर्ण सहयोग गरेको थियो।